नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। देश पोखरा जहाज दुर्घटनाको शोकमा चुर्लुम्मै डुबेको थियो। प्रधानमन्त्री, गृहमन्त्रीहरू काठमाडौँको कन्ट्रोल रुममा बसेर दुर्घटनाको दृश्यावलोकन गरेर मनको कौतूहलता मेटिरहेका थिए। भोलिपल्ट शोकको घडी भनेर देशभर बिदा पनि दिए। खुब शोकमा रहेको देखाइ टोपली उनीहरू चाहिँ को कुन मन्त्री बन्ने, कुन मन्त्रालय कुन पार्टीको भागमा राख्ने भनेर बार्गेनिङ गरिरहेका थिए। एक चोक्टा मासुमा गिद्धको लुछाचुडी भए जस्तो मन्त्रीहरूको भाग बन्नमा नयाँ खरानी धसेर पशुपतिमा उभिएका शिवरात्रिका जोगी झैँ सत्तामा पुगेका नयाँ राजनैतिक अनुहारहरू पनि पुरानै नेताहरूको सिको गरेर मन्त्रीहरूको भाग बन्नमा अघिल्लो घेरामा लम्पसार परिरहेको देखियो। लम्पसार परेर हात फैलाए बापत, ठुला नेताहरूलाई शिरोधार्य गरे बापत केही थान मन्त्रीका कुर्सीहरू उनीहरूको पोल्टामा पनि हुत्याइदिएपछि अहिले खुब आनन्द हाइसन्चो भएको छ रासोपा र राप्रपाहरूलाई। पोखरा दुर्घटनामा परेर मृत्युवरण गरेका टुक्रा टुक्रा बनेर सेनाको हेलिकप्टरमा काठमाडौँ फर्किएका बिचरा उनीहरूको भौतिक शरीर परिवारको जिम्मामा समेत नपुग्दै नयाँ मन्त्रीहरू दौरा सुरुवालमा ठाँटिएर शीतल निवासमा शपथका लागि मुस्कुराइरहेका देखिए। आज मन्त्री खान आतुर यी नयाँ पुराना सबै खाले जोगीहरूले पोखरा शोकलाई राष्ट्रिय उपहार झैँ गरी सजाएका छन्। रवि लामिछाने हुन् कि राजेन्द्र लिङ्गदेन, यी दुवैले नेतृत्व गरेको दल समेत मन्त्रीका लागि नालीमै मुख गाड्न पनि पछि नपर्ने रहेछन् भन्ने तथ्य स्थापित गरिदिएको छ। हो, राम्रो गर्नका लागि, सुधार गर्नका लागि ठाउँमा पुग्नुपर्छ, कुर्सीमा बस्नुपर्छ, न कि त्यही कुर्सीका लागि रात दिन बार्गेनिङ गरेर बस्नु जरुरी छैन। बाँकी हेरौँ यो रिपोर्टमा। गणतान्त्रिक व्यवस्थाको सबैभन्दा ठुलो स्वरमा कसैले विरोध गरिरहेको थियो भने त्यो हो राप्रपा र राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन। तर गणतन्त्रका नायक प्रचण्डकै नेतृत्वमा रहेको सरकारमा लिङ्गदेन उपप्रधान सहित ऊर्जा मन्त्री बनेका छन्। उनी मन्त्रीमण्डलको 5औं वरियतामा उभिएका छन्। उपप्रधानमन्त्री नै पाउने भएपछि सिंहले मुखमा आएको शिकार छाड्नु र राजेन्द्र लिङ्गदेनले कुर्सी छाड्नु उस्तै बन्यो। राजेन्द्र लिङ्गदेनले सरकारमा जान खुट्टा उचालेको 5-6 दिन नै भइसकेको थियो। तर कहिले के को स्थिति यिनले बिहोरिरहनु परेको थियो। अझ पोखरा दुर्घटनाले 2 दिनपछि सर्नु पर्यो। राजेन्द्र लिङ्गदेनजीहरूले एउटा राजनीति गर्नुभयो। के राजनीति गर्नुभयो? यो देशको उद्योग धन्दाहरू खतम पारे यिनीहरूले अब भनेर महेन्द्रको उदाहरण दिएर उहाँले राजनीति गर्नुभएको थियो नि त। महेन्द्रको विरासतमा हाम्रो राजा ल्याउनुपर्छ, हिन्दू धर्म जोगाउनुपर्छ भने अहिले उहाँले उद्योग मन्त्रालय स्थापना गरेर उद्योग मन्त्री बनेर, मैले चाहिँ मेरो चाहिँ चाहना के थियो भने उहाँहरू उद्योग मन्त्री बनेर उहाँले 10वटा मात्रै उद्योग स्थापना गरेर देखाइदिएको भए, देखाउन सक्नुहुन्थ्यो त। त्यो देखाएको भयो भने, तर सत्ताको लागि मात्र उहाँहरू जानुभएको हो कि के हो भन्ने कुरा त अब 1 वर्षभित्रमा देखियो। उपप्रधान सहित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बन्ने निश्चित भएपछि दौरा सुरुवाल सिलाएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शपथ अघि सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टाटस लेखेर लाज ढाकेका छन्। झण्डावाल गाडी र अगौटे पछौटेको शोक लिङ्गदेनलाई चाहिँ किन नहुँदो हो र? मन्त्रीको स्वाद लिन नपाएका लिङ्गदेनले सोझै सरकारमा जाँदैछु भन्दा आलोचना हुन्छ भनेर, हुन सक्छ अग्नि परीक्षामा घुमिने निर्णयमा पुगे भनेर आफ्नो बचाउ गर्दै आडम्बरी सादगीपन देखाएका छन्। उनको निर्लज्ज सादगीपनको स्टाटस हेर्नुहोस्। तर मन्त्रालय बाँडफाँड गर्दा चाहिँ शहरी विकास मन्त्रालयमा गजबको सेटिङ मिलेको छ। लामो समयसम्म ठेक्कापट्टा गरेर अर्बौंका मालिक बनेका विक्रम पाण्डे ठुलै चलाखी सहित शहरी मन्त्री बनेका छन्। शहरी विकास मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालयपछि सबैभन्दा बढी बजेट हुने र विकासका योजना चलाउने मन्त्रालय हो। तर यो मन्त्रालयको मन्त्री चाहिँ ठेकेदारलाई बनाइएको छ। शहरी विकास मन्त्रालयको हालत चोरको हातमा भण्डारको चाबी जिम्मा लगाए जस्तो हुने डर पैदा भएको छ। कालिका कन्स्ट्रक्सनका मालिक पाण्डेका निकै विवादित, आलोचित र निर्माण क्षेत्रमा पटक पटक कालो धब्बा लागेका व्यक्ति हुन् र उनै पाण्डेलाई विकासको बजेट भण्डार गरिएको मन्त्रालयको जिम्मा लगाइएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा हामीले काम गर्दै जाने सोचेका छौँ। त्यसमध्ये पनि जुन आवश्यकता छ, जुन रोकिरहेको छ, के कारणले काम रोकिएको छ, किन हुन सकेको छैन र त्यसलाई कसरी समस्याको समाधान गर्ने, यी हुन नसकेका कामहरूलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र नयाँ योजनाहरू थप गर्दै लाने हामीले सोचेका छौँ। अहिले पनि कालिका कन्स्ट्रक्सनको दर्जनौं योजना अलपत्र छन्। सत्ताको खेलमा माहिर पाण्डे यसअघि पनि 2 पटक मन्त्री भइसकेका छन्। नेतृत्व रिझाएर तेस्रो पटक शहरी विकास मन्त्री बनेका ठेकेदार पृष्ठभूमिका पाण्डेलाई शहरी विकास मन्त्रालयको चाबी जिम्मा लगाउनु दुधको साक्षी बिरालो राखे जस्तो भएको छ।
राष्ट्रिय गौरवको योजना रहेको बाँकीको सिक्टा सिंचाइको मूल नहर निर्माणमा गुणस्तरहीन काम भएको ठहर गर्दै अख्तियारले 2075 साल मङ्सिर 21 गते कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पूर्व मन्त्री पाण्डे विरुद्ध सहित 21 जना विरुद्ध मुद्दा दायर गरेको थियो। आयोगले पाण्डेसँग 2 अर्ब 13 करोड 76 लाख 80 हजार रुपैयाँ बिगो माग गरेको थियो। अदालतको फरार सूचीमा रहेका उनी पछि उपस्थित भएर 4 करोड धरौटी बुझाएर छुटे। पाण्डे प्रमुख रहेको सिटिसिई कालिका कन्स्ट्रक्सन जेवीले सिक्टा सिंचाइलाई आयोजनाको 45 मध्ये 42 किलोमिटर नहर निर्माणको ठेक्का 6 अर्ब रुपैयाँमा लिएको थियो। पाण्डेले अघिले उक्त मुद्दामा सफाई पाएका छन्। पाण्डे ठुला आयोजना जिम्मा लिने तर अलपत्र पारेर छोड्ने ठेकेदारको रूपमा आलोचित छन्। धेरै खालका कामहरू छन् र मलाई धेरै कुराहरू के थाहा छ भने यो मन्त्रालयमा काम किन हुन नसकेको भन्ने कुरो मलाई थाहा छ र अब त्यो समस्या अब आउन नदिने मैले सोच लिएर यो मन्त्रालयमा मलाई पठाइएको छ। म त्यो पुरा गरेर देखाउँछु। त्यो झलुङ्गे पुलको कुराहरू हो, तपाईँले सुन्नुभएको छ होला। पश्चिम नेपालमा कस्तो दर्दनाक अवस्था छ र धेरै ठाउँमा त्यस्तो छ। त्यो काम अहिलेसम्म पनि यो देशमा पुरा गर्न सक्दैन भने यो मन्त्रालय चाहिँ त स्थापना भएर काम पनि छैन। त्यो काम सबभन्दा पहिला पुरा गरिन्छ। झलुङ्गे पुलको कामहरू कहीँ बाँकी नै नराखिकन हरेक आधा घन्टाको इन्टरभलमा चाहिँ झलुङ्गे पुल हुन्छ। जहाँ पाण्डे वन तथा भू संरक्षण मन्त्री भएको बेला आफ्नै कम्पनीलाई फाइदा पुग्ने गरी मुगु हुम्ला सडक निर्माण आयोजनाका लागि टेन्डर समेत निकालेको भन्दै विवादमा लपेटिएका थिए। पाण्डे 2074 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा वन तथा भू संरक्षण मन्त्री भएका थिए। त्यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि भूमि सुधार तथा व्यवस्था मन्त्री भए। सरकारमा हुँदा औँला बाङ्गो पारेर व्यक्तिका लाभका लागि खेलोमेलो मिलाउने उनी ठेकेदार पाण्डेलाई अरबौं बजेट हुने विकासे अड्डा शहरी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। पाण्डे अघिले विस्तारित मन्त्री परिषदको वरियता सूचीमा 7औं नम्बरमा छन्। बाहिर देखिएको छैन तर खरानी धसेर नयाँ जोगी बनेकाहरू भित्रभित्रै 2टा मन्त्रालय पाउने कि 3वटा मन्त्रालय, राज्य मन्त्री कि फुल मन्त्री, 4वटा मन्त्रालय नपाए उपसभामुख त चाहियो नि भन्दै टेबल ठोकेर मन्त्रीका लागि बार्गेनिङ गर्नेहरू भोलि शोकका लागि मात्रै मन्त्रीको कुर्सी सुरक्षित भइरह्यो भने जनताले उनीहरूको हालत पनि औकातमा ल्याइदिने छन् नै। अलिकति कुरा गरौँ डाक्टर तोसीमा कार्कीको। तोसीमा कार्की अस्ति भर्खरसम्म मेडिकल काउन्सिलमा बसेर जागिर खाइरहेकी थिइन् एमबीबीएस डाक्टर। उनले जागिरकै सिलसिलामा कति कमजोरी गरेकी छिन् उनको एउटा मिसिल उठाउने ढङ्ग नपुग्दा आज गुणराज निरौलाको दम्पति सडकमा आइपुग्दैछन्। जीवन र मृत्युको दोसाधमा रहेको 8 महिने रोगी शिशुलाई काखी च्यापेर यी 2 जनताको भविष्य नाजुक बन्दैछ। फिसिक्क हाँसेर ओठे जवाफ दिएको भरमा राज्य मन्त्रीको जिम्मेवारी पुरा हुनेवाला छैन। डाक्टर साहेब ठाउँमा पुगेकी छिन्। निरौला दम्पतिलाई अलिकति भए पनि ठाउँमा मलम लगाइदिने वातावरण गराइदेऊ, घाउमा मलम लगाउने वातावरण बनाइदेऊ। तिमीबाटै सृजना भएको थियो त्यो दुर्घटना या दशाको दिन। अब बाँकी प्रसङ्ग जोडौँ विक्रम पाण्डेको। विक्रम पाण्डे यो देशको क वर्गको नामुद ठेकेदार रहेकोमा कुनै दुई मत छैन। ठुला योजनाहरू हात पार्ने, अरबौंको खेलो फड्को गर्ने तर विकासका योजना कहिल्यै पुरा नगर्ने भ्रष्टाचार र अनियमितताको गन्ध यिनको मुखबाट आइरहने गर्दछ र तिनै कर्तुतहरूको चाङमा उभिएका विक्रम पाण्डे शहरी विकास मन्त्री भएका छन्। यसको अर्थ के हो भने चोरकै हातमा भण्डारको चाबी जिम्मा लगाइएको छ। अब भन्नुहोस् भण्डार कति सुरक्षित रहला? जो ठेकेदार उसैलाई ठुला ठुला विकास निर्माणका काम हुने मन्त्रालयको मन्त्री बनाएर पठाएपछि ठुला योजना जति यिनकै इच्छा अनुसार जाने निश्चित छ। अनुमान लगाउनुहोस् अब भ्रष्टाचारको गन्ध सिंहदरबारमा कति मौलाउनेछ। हामी थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। कपिल वस्तुका 4 नम्बर न्यायाधीश भुवन गिरीमाथि यौन शोषण सम्बन्धी गम्भीर आरोपले पोलिएको झन्डै 4 महिना नै भयो। आरती गिरी जसले आफूलाई ती न्यायाधीश भुवनको कान्छी श्रीमती भएको दावी गर्छिन्, 2075 सालबाटै आफूलाई विभिन्न प्रलोभनमा पारी यौन शोषण गरेको, गर्भवती बनाएको र जबरजस्ती भ्रूण हत्या गर्न लगाएको आरोप लगाएर यी महिलाले 3 महिनादेखि प्रहरी चौकीदेखि मानव अधिकार आयोगको दैलोसम्म ढकढक्याएकी छिन्।
कपिलवस्तुमा हाल कार्यरत जिल्ला न्यायाधीशमाथि यस्तो सङ्गीन आरोप लागेको 3 महिना नै भइसक्यो। प्रहरीले उजुरी लिन मानेन र निकै प्रयास गरेपछि बल्ल बल्ल जिल्ला प्रहरी कार्यालयमा उजुरी चाहिँ दर्ता भएको छ। आफूलाई पीडित दावी गर्ने महिला काठमाडौँ बिउजाउन यति बेला सर्वोच्च अदालत अगाडि छिन् र आफ्नो आवाज दबाउन खोजिएको भन्दै आफूलाई प्रदर्शन गरिरहेकी छिन्। के हो घटनाको अन्तर्य, के गरिरहेको छ जिल्ला प्रहरी कपिलवस्तु र यी महिलाको दावी आरोप कति सत्य छन्, बाँकी हेरौँ यो रिपोर्टमा। शिरदेखि पाउसम्म कालै वस्त्रले ढाकिएकी यी अधवैसे महिला हेर्नुहोस् त, गलामा कालो धर्के गम्छा बेरेर पछाडि फर्किएर हेर्दै अलि हतारमा झैँ अगाडि बढिरहेकी छिन्। दृश्यमा देखिए अनुसार यो सर्वोच्च अदालत परिसर हो। सर्वोच्चको मूल गेट अगाडिको सडक पेटीमा हिँडिरहेकी यी महिला एक्कासी बायाँ मोडिँदै सर्वोच्चको गेटतर्फ हानिन्छन्। सायद यति बेलासम्म प्रहरीले पनि भेउ पाएका छैनन्, तर उनले कैँची चलाउँदै लामो कपालको सबको काटेर सर्वोच्चको गेटभित्र फालेपछि हतनपत्त 3 जना महिला प्रहरीले कराप झ्याप पारेर नियन्त्रणमा लिन्छन्। प्रहरी नियन्त्रणमा परेकी ती महिला चिच्याउँदै भन्छन्, मेरो इज्जत लुटियो, मलाई न्याय दे। अन्यायमा परे न्याय दे भन्दै सर्वोच्च अगाडि गुहार मागिरहने यी व्यक्ति मामुली भुइँ मान्छे नभएर न्यायाधीशकै श्रीमती हुन्। उनी कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश भुवन गिरीकी श्रीमती आरती रावल गिरी हुन्। भनिन्छ अन्यायमा परेकालाई न्याय दिलाउने व्यक्ति नै न्यायाधीश हुन्, तर तिनै न्यायाधीशबाट घरभित्रै हिंसामा परेको भन्दै उनकी श्रीमती आरती भौतारिँदै हिँडिरहेकी छिन्। सम्भवतः आरतीले धाउनु पर्ने अड्डा अदालत अब बाँकी छैनन् होला। उनले महिला आयोगदेखि न्याय परिषदसम्म गुहारिन्, तर कतैबाट केही उपाय नलागेपछि आज कालो वस्त्र लगाएर विरोध स्वरूप कपाल काटेर सर्वोच्चको मूल गेटमा फ्यालेकी छिन्। न्यायाधीश गिरीले शारीरिक शोषण गर्दै बारम्बार कुटपिट गर्ने गरेको पीडितको आरोप छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा गिरीमाथि वैवाहिक बलात्कार र घरेलु हिंसाको जाहेरी निरन्तरको दबावपछि बल्ल बल्ल दर्ता भएको छ। सर्वोच्चमा गएको मङ्सिर 13 गते सिराहाकी बिनु यादवले पनि आरतीकै शैलीमा सेतो पहिरन लगाएर रातो रङको घोल राखिएको बट्टा सर्वोच्चको गेट अगाडि फ्याँकेकी थिइन्। श्रीमानबाट हिंसामा पर्दा पनि न्याय नपाएको भन्दै उनले पनि सर्वोच्च अदालतको अगाडि रातो रङ फ्याँकेर विरोध जनाएकी थिइन्। श्रीमान न्यायाधीशबाट पीडित भएकी भनिएकी आरतीलाई यति बेला उनै बिनुले साथ दिएकी छिन्। आजको घटनामा बिनु पनि सँगै थिइन्। न्यायाधीश गिरीमाथि कारबाही प्रक्रिया अघि नबढेको भन्दै बिनु सहित पीडित महिलाले मङ्गलबार सर्वोच्च अदालत अगाडि विरोध गरेका छन्। मैले जसरी सेतो कपडा फालेँ, उहाँले आफ्नो कपाल आफ्नो रूप फाल्नु भयो आज काटेर। यो चाहिँ न्याय परिषदको लागि फाल्नु भएको थियो। उहाँले कालो लाएर चाहिँ हामीले पनि यहाँ बाँधेको थियौँ कालो, त्यो चाहिँ हामीले विरोध जनाएको हो। न्याय कहाँ गएर कसरी मिल्ने? अब पुष्पा जस्तै जल्नुपर्ने हो कि आत्मदह गर्नुपर्ने हो कि हामी सबैजना मिलेर या के गर्नुपर्ने हो? यहाँ सबै कुरा हरेक कुरा बिकाउ छ। न्यायाधीश बिकाउ छ, यहाँको न्याय परिषद बिकाउ छ। हरेकतिर हामीले जताततै जहाँ गए पनि हामीले न्याय पाएनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ यहाँ प्रदर्शन गरेका हौँ। प्रदर्शनमा सहभागी यादवले आफूहरू धेरै पटक न्याय परिषदमा गए पनि मुद्दा नै दर्ता नगरेको र पीडितका कुराहरू सुनवाई नभएको गुनासो गरेकी छिन्। उनले आफू काका ससुराबाट पटक पटक बलात्कारको प्रयासमा परेको र न्याय माग्न जाँदा उल्टै पीडकलाई संरक्षण गरेर उन्मुक्ति दिएको दावी गरिन्। मेरो केसमा पनि यहाँको बद्री प्रसाद ओली हुनुहुन्छ होइन, उहाँ न्यायाधीश हुनुहुन्छ। आजसम्म पनि उहाँको निलम्बनमा गरिएको छ भने बर्खास्त कहिले गर्छ त्यो मान्छेलाई? मैले अदालतमा विष खाएँ, मैले अदालतमा विष पिएँ। त्यो मान्छेको कारणले गर्दाखेरि म काका ससुराबाट पटक पटक बलात्कारको प्रयास हुँदाखेरि मैले मर्नुपर्ने बाटो मैले जुन रोज्नु पर्यो, आजसम्म त्यो व्यक्ति न्यायाधीश नै बनेर हिँडिरहेको छ। त्यसै कारबाही खोइ सुरज कार्की, डिएसपी सुरज कार्की अहिले सुर्खेतमा हुनुहुन्छ। उहाँको लागि मैले कुन ठाउँमा मैले जाहेरी दिइनँ, कुन ठाउँमा मैले निवेदन दिइनँ? आइजिपी अफिसले के हेरिरहेको छ? हामीलाई दबाब चाहियो। आरतीले भने पटक पटक यौन शोषण र कुटपिटमा परेको भन्दै न्यायाधीश गिरीलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै आएकी छिन्। अन्यायमा परेकालाई न्याय दिलाउने कुर्सीमा बसेका गिरीबाट यो हदसम्मको अक्षम्य अपराध भएको हो र घटनालाई दबाउन पहुँचको गलत प्रयोग गरेका हुन् भने विडम्बना हो। कुनै समय न्याय नपाए गोर्खा जानु भन्ने चलन थियो। न्यायालयप्रति जनताको विश्वास घटे पनि टुटेको चाहिँ छैन। न्यायमूर्ति मानिएका न्यायाधीश गिरी स्वयंले तदारुकता देखाएर वास्तविकता बाहिर ल्याएकै जाति नभए कालान्तरमा यसको दुर्गामी क्षति उनलाई समेत पर्ने निश्चित छ। सेटिङकै
कारण अहिले न्यायालय मात्रै होइन, प्रहरी प्रशासनदेखि उपल्लो राजनैतिक तहसम्म नराम्ररी गिजोलिएको छ। विभिन्न प्रतिवेदनले भन्छ न्यायालय जस्तो स्वतन्त्र भ्रष्टाचारको अखडा यो मुलुकमा अरू छैन। नियमन गर्ने हरेक निकाय मिडियासम्मलाई बन्देज लगाएर अदालत हाताभित्र ठुला ठुला डिल हुन्छ भनेर खुलेआम सबैले चर्चा गर्छन्। न्यायाधीशदेखि वकिलसम्म करोडौँको डिलमा लिप्त भएको अडियो रेकर्डहरू पनि प्रशस्तै बाहिरिए। भ्रष्टाचार नियन्त्रणका लागि आयुक्त बनेका राजनारायण पाठकहरू नै भ्रष्टाचार कसुरमा दोषी करार भएपछि अब पीडितले न्याय माग्न कहाँ जाने? अहिले सम्भवतः यस्तै प्रवृत्तिको घेराबाट आरती पिल्सिएकी हुनुपर्छ। प्रहरी प्रशासनले बिना कुनै शर्त आरतीको न्यायका लागि दर्ता भएको उजुरीमाथि अनुसन्धान प्रक्रिया अघि बढाउन ढिला गर्न हुन्न। अनुसन्धानको पहिलो खुड्किलो नै अवरुद्ध पारेर प्रहरीले पीडित दाबी गरेकी आरतीलाई थप अरू पीडा दिन हुन्न। हामी पोखरा दुर्घटनाको थप नयाँ प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। पोखरा जहाज दुर्घटनाले निम्त्याएको आँसु अझै ओभाएको छैन। उद्धार कार्य जारी छ। अझै एकजनाको अवस्था अज्ञात रहेको छ। शव भेटिएकाहरूको समेत सबैको पहिचान भइसकेको छैन। पोस्टमार्टम चलिरहेको छ। शव पहिचानका लागि प्रयोगशालाले काम गरि नै रहेको छ। काठमाडौँबाट पोखरा सही सलामत आनन्ददायी यात्रामा रहेका यति एयरका ती यात्रुहरू कोही पनि जीवित रहेनन्। मृतक केहीको शव पोखराबाट जिम्मा लगाइए पनि अधिकांश काठमाडौँमै ल्याइएपछि मङ्गलबार काठमाडौँ धुमिएको मौसमभित्र थप शोकाकुल बनेको छ। आइतबार पोखराको सेती खोजमा खसेको यति एयरलाइन्सको विमान दुर्घटनाले पोखरा सहित देश अझै शोकमा छ। दुर्घटनामा मृत्यु भएका एकाध बाहेक आफन्तले अझै शव बुझ्न पाएका छैनन्। अधिकांश शव जलेर नचिनिने भएकाले पहिचान गर्न मुस्किल भएको छ। दुर्घटनामा ज्यान गुमाएका 72 जना मध्ये 46 जनाको शव आज काठमाडौँ ल्याइएको छ। उनीहरूको शवलाई नेपाली सेनाको MI-17 हेलिकप्टर मार्फत काठमाडौँ ल्याई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। दुर्घटनामा ज्यान गुमाएका कतिपय शव पहिचान गर्न नै नसकिने खालको भएको र DNA परीक्षण समेत गर्नुपर्ने भएकाले काठमाडौँ ल्याइएको हो। 72 जना सवार विमानमा सबैको दुःखदायी निधन भएको छ। त्यसमध्ये 71 जनाको शव फेला परेको छ। अझै एकजनाको अवस्था अज्ञात छ। आइतबार बिहान 10:30 बजे त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9NNSC ATR 72 जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिक सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। एटीआरको विमान दुर्घटनाको त्यो नियतिले यति बेला धेरै नेपालीको आँखा ओभाएको छैन। सग्लो नभेटेका शव र दनदनी बलेको आगोले जलेर मुडो भएका शरीर नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्थानीयको सहयोगमा सङ्कलन गरिएको छ। तिनै शव अहिले काठमाडौँ ल्याइएको हो। आफन्तले सहजै पहिचान गरेका शव भने जिम्मा लगाएर सद्गत गर्ने काम भएको छ। आइतबारको कालो दिनले सारा नेपाली स्तब्ध छन्। यति एयरलाइन्सको दुर्घटना आन्तरिक उडानको हकमा सबैभन्दा ठुलो दुर्घटना हो। आइतबारको कारी लाग्दो घटनाले उडेन क्षेत्र तरङ्गित छ। अनुभवले खारिएका चालक दलका सदस्यले उडाएको जहाज एकाएक सेतीको खोजमा बजारिएपछि अहिले पनि आसपासका स्थानीय त्रसित छन्। शव जिम्मा लिएपछि परिवारले त्यसको आफ्नो धर्म संस्कृति अनुसार सद्गत गर्ने नै छ। तर सद्गतसँगै पोखराको त्यो कहाली लाग्दो दुर्घटना सजिलै बिर्सन सक्ने स्थिति छैन। पोखराप्रति आतंकित विश्व समुदायलाई नै फेरि पुरानै लयमा फर्काउन हवाई सुरक्षाको भरपर्दो ग्यारेन्टी दिन जरुरी छ। अन्तर्राष्ट्रिय विमानस्थल रहेको पोखरा जहाज यात्राका लागि सुरक्षित रहेको सन्देश दिन नसक्दा यसको ठुलो मूल्य राज्यले चुकाउनु पर्ने हुन सक्छ। यसतर्फ राज्य गम्भीर बनोस् र मृतकका परिवारलाई बिमा बापतको रकम छिटो उपलब्ध गराउन राज्यले पहल कदमी लियोस्। यति एयरलाइन्स मृतकका परिवारप्रति पूर्ण जिम्मेवार बनोस्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। समय चक्र बिदा दिनुहोस्। नमस्कार।